पार्टीको रूपमा कसरी दर्ता गर्ने हो? नेपाल कम्युनिस्ट पार्टीको नै नामबाट दर्ता गर्ने अविश्वास प्रस्ताव ल्याउने हो भने त्यसमा नेपाली काङ्ग्रेसले कसैलाई के भन्ने कुरो छैन। त्यसकारण चाहिँ पहिले आधिकारिक रूपमा जबसम्म यिनीहरू पार्टी विभाजित हुन्न या पार्टीको रूपमा मान्यता पाउनन् तबसम्म नेपाली काङ्ग्रेसले यसमा चाहिँ के बोल्नुपर्ने आवश्यकता मैले देखेको छैन। जस्तो संसदमा विगतमा चलेका बैठकहरूमा काङ्ग्रेसले सशक्त भूमिका उठाउन सकेन, जनताका मुद्दा उठाउन सकेन र प्रधानमन्त्री एकलौटी रूपमा अगाडि बढ्नुभयो भन्ने तपाईँहरूमाथि आरोप लागिरहेको थियो। अबको संसद बैठकमा काङ्ग्रेसले कसरी एजेन्डा उठाउँछ? हेर्नुहोस्, यो विगतमा पनि सशक्त रूपमा नगएको छैन। नेपाली काङ्ग्रेसले आफ्नो जुन कुराहरू थिए, आफ्ना जुन उठाउनु पर्ने प्रश्नहरू थियो त्यसलाई उठाएकै हो। तर यो कि हामी चाहिँ नि अलि बढी एग्रेसिभ भएर गएनौँ। त्यसले गर्दाखेरि बाहिरबाट हेर्ने, मिडियामा हेर्ने या टिभीमा हेर्ने जुन एउटा सोच हुन्थ्यो बढी एग्रेसिभ होलान् भन्ने कुराहरू त नेपाली काङ्ग्रेसले त्यो गर्दा पनि गर्दैन। एउटा जुन सिद्धान्त र जुन मूल्य मान्यता र लोकतन्त्रमा सदनभित्र आफूलाई कसरी प्रस्तुत गर्नुपर्ने हो, आफ्नो धारणा कसरी राख्नुपर्ने हो, त्यसमा चाहिँ नेपाली काङ्ग्रेस पुरा प्रमाणको साथमा आफ्नो हरेक कुरालाई चाहिँ नि एउटा पूर्व अभ्यास या पूर्व चाहिँ तयारीको साथ अघि बढ्छ। त्यसमा कुनै दुई मत छैन। धन्यवाद यहाँलाई। पक्कै पनि हामीले नेपाली काङ्ग्रेसको धारणा पनि लियौँ। यति बेला संसद बैठकमा सांसदहरू आउने क्रम जारी नै रहेको छ। हामीले तपाईँहरूलाई यो दृश्य पनि देखाइराखेका छौँ। संसद सुरु हुँदै गर्दा हामीसँग अर्को एकजना सांसद पनि आइपुग्नु भएको छ। यति बेला म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो संसद बैठकमा यहाँ उपस्थित हुनुभएको छ, यति बेला कस्तो छ यो पुनर्स्थापना पछि आउँदा? होइन, यसपटकको यो प्रतिनिधि सभाका सांसदहरूले 2 पटक चुनाव जिते जस्तो अनुभूति भएको छ। पहिलो पटक जनताले जिताउनु भयो। अब जनताले जिताएको सर्वोच्च निकाय प्रतिनिधि सभालाई प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा विघटन भएको घोषणा गरिदिनु भयो। चाहिँ न्यायालयमा गएपछि न्यायालयले फेरि चाहिँ होइन है, यो चाहिँ विघटन गर्न मिल्दैन है, प्रधानमन्त्रीलाई त्यो अधिकार छैन है भनेर फेरि संसद चाहिँ पुनर्स्थापना भएको छ, प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। अब यो वास्तवमा जनताको सर्वोच्च निर्वाचित निकाय विघटन गर्ने त्यति बेलाको प्रधानमन्त्रीको कदम असंवैधानिक थियो भनेर हामीले भनिरहेका थियौँ। त्यो कुरा साबित भएको छ। जस्तो अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? अब स्वाभाविक रूपमा संसद भनेको चाहिँ द्वारा विघटित भएको यो प्रतिनिधि सभा पुनर्स्थापित भएपछिको पहिलो बैठकमा आज हामी भागी हुँदैछौँ। जनताका जल्ला बल्ला सपनाहरू छन्। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले समृद्ध नेपाल, सुखी नेपाली राजनीतिक स्थायित्वको चाहिँ मूल एजेन्डा अगाडि सारेको थियो र थुप्रै ऐनहरू निर्माण गर्ने हुने प्रक्रियामा छन्। ती बारेमा छलफल हुन्छन्। जनताका जल्ला बल्ला समस्याहरूका बारेमा छलफल हुन्छन्। राजनीतिक घटना परिघटनाका बारेमा पनि छलफल हुन्छन्। यस रूपमा संसद प्रतिनिधि सभा अगाडि बढ्छ। जस्तो तपाईँहरू त जनताको मुद्दा भन्दा पनि पहिलो प्राथमिकतामा अब सरकार बनाउने, सरकार ढाल्नेमा लाग्नु भएको छ अरे। होइन, पहिलो कुरा त यो स्वाभाविक रूपमा जुन प्रतिनिधि सभा चाहिँमा संवैधानिक ढङ्गले विघटन गर्ने खालका चाहिँ कामहरू भए त्यसलाई न्यायालयले, सर्वोच्च अदालतले सच्चाइ दियो। अब कोही पनि व्यक्ति कानुनभन्दा माथि छैन, संविधानभन्दा माथि छैन। त्यस कारणले प्रत्येकले गर्ने काम कारबाहीहरू चाहिँ संविधान अनुकूल हुनुपर्दछ। यसो भएकोले यो जुन संविधान हामीले निर्माण गरेका थियौँ 2072 सालमा संविधान जारी गरिरहँदा तत्कालीन सभासदको हैसियतले हामीले भनेका थियौँ अब कुनै पनि नागरिकले अधिकार प्राप्तिका लागि सडक आन्दोलनमा जानु पर्दैन। सबै ध्यान अब समृद्धिमा, सबै ध्यान आर्थिक देशको विकासमा केन्द्रित हुनुपर्दछ भन्ने हामीले र त्यो खालको संविधान निर्माण गऱ्यौँ भन्ने हाम्रो दावा थियो र आज पनि त्यो दावामा कति र त्यति बेला हस्ताक्षर गर्ने सांसदको हिसाबले कति पनि मन दुखाउनु पर्ने वा शिर निहुराउनु पर्ने काम हामीले गरेका थिएनौँ भन्ने कुरा आज प्रमाणित भएको छ। अब स्वाभाविक रूपमा संसदले गर्नुपर्ने कामहरू स्वाभाविक रूपमा अब नयाँ परिस्थिति निर्माण भएको छ। त्यो नयाँ परिस्थितिका बारेमा गम्भीर छलफल हुन्छ, बहस हुन्छ, उपयुक्त निष्कर्ष देशलाई, जनतालाई, मुलुकलाई चाहिँ र लोकतन्त्रलाई
यो संविधानलाई अझ समृद्ध बनाउने कुराको सन्दर्भमा गर्नुपर्ने कामहरू हुन्छन्। यस क्रममा सरकार निर्माणको सन्दर्भमा पनि अनेक कुराहरू प्रक्रिया अगाडि बढ्छ। यसमा संविधान रेलको लिगमा आएको छ, अब अगाडि बढ्छ। धन्यवाद। पक्कै पनि हामीले संसदहरूसँग कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो संसद पुनर्स्थापनापछि आज पहिलोपटक जो बैठक बस्दैछ, फेरि संसद बैठकमा आउन पाउँदा कस्तो लाग्यो? ठिकै लागिरहेछ। अब संसद जुन चल्नुपर्छ, यो जनताले 5 वर्षको लागि दिएको जनादेश हो। नेकपा पार्टीलाई पनि बहुमतको सरकार दिएको छ र सरकार पनि बहुमतको हो र जनताले दिएको जनादेशलाई चाहिँ हामीले 5 वर्षसम्म देशलाई चाहिँ समृद्ध बनाउनुपर्छ र देशलाई चाहिँ राम्रो दिशामा लानुपर्छ। जनताको हक अधिकारको काम गर्नुपर्छ। युवाको, महिलाको, बेरोजगारीको जुन समस्या छ, शिक्षामा, स्वास्थ्यमा, त्यो सब चाहिँ हामी यही संसदबाटै हो सबै चिज गर्ने। त्यही भएर संसद फर्स्टचोटि यति दिन बन्द भएर जुन आयो जनादेश राम्रै छ, खुसी लागेको छ र हामी यहाँ खुसी यो मायनेमा कि हामी जनताको काम गर्न अझै जुन टाइम बाँकी छ, जनताले दिएको जनादेश त्यो चाहिँ हामी पुरा गर्नेछौँ। जस्तो जनताले तपाईँहरूलाई जनताको मुद्दाहरू आउन, जनताको चासो र गुनासो संसदमा प्रस्तुत गर्न पठाएका हुन्, तर अब संसद जो बैठक सुरु भइसकेपछि फेरि सत्ताकै खेल, फेरि प्रधानमन्त्री छनौट लगायतका विभिन्न विषयहरू सरकार ढाल्ने बनाउने खेलमा तपाईँहरू लाग्नुहुन्छ भन्ने जनताको चिन्ता छ। होइन हो, त्यो एकदम 100% जायज हो जनताको चिन्ता। तर यसमा म के भन्न चाहन्छु भने म आफ्नो व्यक्तिगत तर्फबाट जुन हाम्रो सिनियर लिडरहरू हुनुहुन्छ विभिन्न पार्टीका, जुनसुकै पार्टीको, अहिले त 3 पार्टी भनौँ न, मेजर पार्टीमा नेकपा, काङ्ग्रेस र जनता समाजवादी, त्यसमा चाहिँ के गर्नुपर्छ भने हाम्रो सोच अब उहाँहरूको पार्टीकै व्यक्तिगत लफराले गर्दा नै हो यस्तो ठुलो सङ्कट आएको देशमा, राजनीतिक सङ्कट। यसलाई म के भन्न चाहन्छु भने अलिकति त्याग, अलिकति कम्प्रोमाइज त्यो गरेर जनताको हक अधिकारको लागि लाग्नु पर्यो कि प्रधानमन्त्री बन्नलाई, मन्त्री बन्नलाई यो खेलभन्दा पनि देशको लागि चाहिँ देशको लागि खेल्नु पर्यो कि काम कस्तो गर्नु पर्यो भने कि देशको लागि राम्रो होस्। यो खालि सत्ताको खेलमा नलागौँ भनेर चाहिँ म आग्रह पनि गर्न चाहन्छु। जुन हाम्रो नेताहरू हुनुहुन्छ, विभिन्न पार्टीका राजनेताहरू, सिनियर लिडरहरू, उहाँहरूको चाहिँ हाम्रो अपेक्षा के छ भने हामी त अहिले सिक्दैछौँ, धेरै कुरा गर्नै छ। युवा पिँढीहरूलाई, आउने पिँढीहरूलाई यस्तो सन्देश दिनु पर्यो कि हामी सत्ताको लागि मात्र होइन, जनताको लागि पनि काम गर्नेछौँ भने यो संसदले चाहिँ त्यो सन्देश दिनु पर्यो। धन्यवाद। पक्कै पनि हामीले संसद बैठकमा प्रस्तुत हुने सांसदहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग राष्ट्रिय जनता समाजवादी पार्टीका नेता प्रदीप यादव हुनुहुन्छ। स्वागत छ। धन्यवाद। जस्तो आज जुन तपाईँहरूले विभिन्न खाले अभिव्यक्तिहरू दिँदै आउनु भएको थियो, तपाईँहरूकै पक्षमा सर्वोच्च अदालतले निर्णय गरिसकेपछि बैठकमा आउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ? एक त के छ कि हाम्रो पक्षमा सर्वोच्च अदालतले डिसिसन गरेको छैन। नेपाली नागरिकको हकमा र संविधान तहत सम्मानित सर्वोच्चले निर्णय गरेको छ, त्यो स्वागतयोग्य छ। त्यसलाई नेपाली नागरिकले नै, 3 करोड नेपाली नागरिकले नै स्वागत गरेको छ, अन्तर्राष्ट्रिय जगतले पनि स्वागत गरेको छ। रहेको कुरा कि प्रतिनिधि सभा जुन अब बिउताएको छ, यो 5 वर्षको लागि हामीले जनताले निर्वाचित गरेर पठाएको थियो। अब आज खुसीको दिन छ कि हामीले फेरि 2 वर्ष चाहिँ हामी जनताको काम गर्न पाउँछौँ। न त 3 वर्षभित्रैमै हामीले जुन सडन तरिकाले संसदलाई किडन्याप गरेर, संसदलाई बन्धक बनाएर केपी ओलीले जुन कदम चाल्नु भएको थियो, त्यसको चाहिँ सर्वोच्च अदालतले चाहिँ त्यो बिउताइदियो। बिउताएर चाहिँ आज खुसीको माहौल छ। आज खुसी मनले हामीले संसदमा प्रवेश गरिरहेको छु कि अब जनताको चाहिँ हामी निकास दिन्छौँ, जनताको जुन जुन वादा गरेर हामी आएको छ त्यो पुरा गर्छौँ। मधेसको धेरै मुद्दाहरू छन्, जुन संशोधन गर्न, संविधान संशोधन गराएर चाहिँ हामी मधेसको मुद्दा चाहिँ जिताउँछौँ, फर्काउँछौँ, त्यो चाहिँ वादा गरेको थिएँ, त्यो पनि हामी पुरा गर्छौँ भन्ने विश्वास लिएर अहिले हामी जाँदैछौँ। जस्तो जनताको मुद्दाको त यहाँले कुरा गर्नुभयो, मधेस केन्द्रित दलहरू लगायत मधेसका जनताका दुःख पीडाहरू पनि संसदले सुन्नुपर्छ भन्ने अवस्था तपाईँले प्रस्तुत गर्नुभयो। तर संसदमा अब संसद बैठक सुरु भएपछि फेरि सत्ता ढाल्ने, सत्ता बनाउने लगायतका विभिन्न खेलहरू खेल्छन् भन्ने जनताको चासो अनि गुनासो पनि छ। हेर्नु, हामी सत्ताको खेलमा छैन। हामी सत्ता ढाल्ने र सत्ता जोगाउने खेलमा हामी छँदै छैन। कुनै किताबमा हामी छैन। हामी जनताको मुद्दा लिएर आएको छौँ, जनताको मुद्दा लिएर हामी संसदमा कुरा गर्छौँ।
अहिले त जो प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्ने भनेर पनि हस्ताक्षर भइसकेको छ, उहाँहरू अविश्वासको प्रस्ताव गर्ने तयारीमा हुनुहुन्छ, योलाई तपाईँहरू साथ दिनुहुन्छ कि दिनुहुन्छ? हेर्नु, यो कुरा अब पहिला पार्टीभित्र छलफल हुन्छ, यो पार्टीको कुरा हो, व्यक्तिगत मेरो राय अलग होला, तर पार्टीभित्र छलफल हुन्छ, पार्टीले देश डिसिजन गर्छ, त्यसअनुसार हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद। धन्यवाद। पक्कै पनि हामी यति बेला संसद बैठकबाट तपाईँहरूलाई जानकारी गराइराखेका छौँ। प्रत्यक्ष रूपमा जो संसद बैठकमा यति बेला सांसदहरू आइराख्नु भएको छ, 4 बजेका लागि संसद बैठक बोलाइएको छ र संसदहरू क्रमशः रूपमा आइराख्नु भएको छ र उहाँहरू भित्र प्रवेश गर्ने क्रममा हुनुहुन्छ। अथवा अब संसद बैठक कसरी अगाडि बढ्छ र सांसदहरूको भूमिका के रहन्छ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो आजबाट प्रतिनिधि सभाको बैठक फेरि सुरु भएको छ, जो विघटित भइसकेपछि संसदको बैठक नै बस्न सकेको थिएन, पुनर्स्थापना भइसकेपछि यति बेला संसद बैठकमा आउँदै हुनुहुन्छ। अबको एजेन्डा के रहन्छ? अब एजेन्डा भनेको थुप्रै तपाईँको राष्ट्रिय एजेन्डाहरू छ होइन। अब त्यसको अलावा सरकारले कुन एजेन्डा दिन्छ, यहाँ विधेयकहरू पनि थुप्रै छन्, त्यो विधेयकहरूमा छलफल गर्नुपर्ने विषयहरू छ, त्यो तरिकाले अब सरकारले कुन तरिकाले प्रस्तुत हुन्छ त्यो तरिकाले जान्छ होला। जस्तो जनताका मुद्दा अथवा विभिन्न विधेयकहरूका कुरा गरिरहँदा अब संसद बैठक सुरु भइसकेपछि फेरि कतै सत्ताको खेल चल्छ कि भन्ने पनि जनतामा पुरै आशंकाहरू छ, निराशा पैदा भएको छ, के भन्नुहुन्छ? होइन, निश्चय नै एउटा जुन अहिले मुख्य घटक जुन सत्ताधारी घटक हो, त्यसको पार्टीमा जुन एउटा फुटको एउटा स्थिति उत्पन्न भएको छ, त्यसले गर्दाखेरि आम नागरिकले चिन्ता गर्ने विषय स्वाभाविक नै हुन्छ। र जुन तपाईँले शङ्का गरिराख्नु भएको छ, अहिले एउटा पार्टी कानुनी रूपमा फुटेको पनि छैन, निर्वाचन आयोगमै छ, यस्तो परिस्थितिमा शङ्का गर्नु स्वाभाविक हो। तर मलाई के लाग्छ भने अहिले संसद पुनर्स्थापना भइसकेपछि यहाँका प्रत्येक पार्टीहरूले जिम्मेदार तरिकाले लागेर र राष्ट्रको लागि कसरी जिम्मेदारीपूर्वक एउटा संसदले आफ्नो भूमिका निर्वाह गर्न सक्छ, पार्टीले आफ्नो भूमिका निर्वाह गर्न सक्छ, त्यो तरिकाले कार्य गर्नुपर्ने उचित मैले देखेको छु। पार्टीको कुरा जुन छ त्यो बाहिर गएर उहाँले छलफल गरेर त्यो हिसाबमा निकाल्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँको पार्टीको धारणा चाहिँ के छ? पार्टीको धारणा भनेको मैले त पार्टीको धारणा त के भनौँ, म अहिले अब हामी सुरु चुनाव चिन्हबाट चुनाव लडेको हो, म हृदय पार्टीजी, र हामीले अहिले कुनै पक्षमा छैनौँ। हामी स्वतन्त्र, पहिले पनि स्वतन्त्रको चुनाव जितेको हो, उहाँको चिन्ह लिएर, अहिले पनि त्यही आधारमा हामी न यता न उता, हामी के भनेको छौँ भने तपाईँहरू पार्टी मिलाएर जानुहोस्, पार्टी मिलेर जानुहुन्छ भने त्यही राष्ट्रको लागि विकल्प हो, त्यही पार्टीको लागि पनि विकल्प हो। तपाईँ यति बेला जो अविश्वासको प्रस्ताव लगायतका विषयहरू पनि आइरहेका छन्, अविश्वासको प्रस्तावमा सहमत हुनुहुन्छ कि? अब त्यसको बारेमा सहमतको कुरा अहिले हामी छलफल गरेका छैनौँ, किनभने हामी 2 जना छौँ त्यहाँ, तर पहिले त्यो कुन तरिकाले प्रस्तुत हुन्छ त्यो तरिकाले हामी कुरा गर्छौँ। अहिले हामी त्यसको बारेमा अविश्वास आउँछ कि आउँदैन यो एउटा मिडियाको भरमा तपाईँको हामीले भन्न सक्दैनौँ, किनभने अहिले पार्टी टुटेको छैन। पार्टी नटुटिसकेपछि कसरी अविश्वासको प्रस्ताव आउँछ? त्यसले गर्दाखेरि पार्टी एक भएनुपर्ने हाम्रो धारणा हो। अविश्वासको सट्टा, किनभने अविश्वास त जबसम्म नेपाली काङ्ग्रेसले सहयोग गर्दैन भने कुनै पनि पार्टीले टुटेको पार्टी भनौँ न, अहिले टुटेको त छैन, अलिकता जुन मतभिन्नता भएको छन् ग्रुपहरू, उहाँहरूले त लाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि उनीहरूको के रोल हुन्छ त्यसमा मलाई लाग्छ अविश्वासको प्रस्तावमा नेपाली काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण रहेको छ। ऊ जुन तरिकाले प्रस्तुत हुन्छ त्यो तरिकाले जानेछ। धन्यवाद। पक्कै पनि हामी संसद बैठक केही बेरमा सुरु हुँदैछ, अब करिब यति बेला 4 बज्ने आँटेको छ, 3:45 भएको छ र सांसदहरू यति बेला संसद बैठकभित्र प्रवेश गर्ने क्रम पनि जारी नै रहेको छ। म तपाईँलाई यहाँको अवस्था देखाउँछु एकपटक। सुरु हुँदैछ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब अहिले हाम्रो संसद बैठक आजदेखि सुरु छ। अब यसको विषयमा पार्टीमा गहन छलफल गरेर हामी अगाडि बढ्छौँ। देशको परिस्थिति, समय, अहिलेको अवस्था, प्रधानमन्त्रीले अधिनायकवादको शैलीमा विघटन गरेको संसद सर्वोच्च अदालतले पुनः बहाली गरेको छ। सर्वप्रथम त सर्वोच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँप्रति सल्युट गर्न चाहन्छौँ। र त्यसपछि अबका एजेन्डाहरू, अबका कार्यक्रमहरू अगाडि चाहिँ लोकतान्त्रिक परिपाटीले अगाडि बढ्छ। जस्तो संसद बैठक सुरु हुँदै गर्दा अब फेरि जनतामा एउटा निराशा के भने सरकार ढाल्ने, बनाउने लगायतका खेल संसद बैठकमा कोही पुरानै शैली अपनाइने हो कि भन्ने एउटा चिन्ता पनि छ, के भन्नुहुन्छ? पुरानो शैलीमा केही पनि हुँदैन। लोकतान्त्रिक परिपाटीमा जसको
बहुमतको सरकार अहिले छ। यो पार्टी फुटिसकेका छैन। उहाँहरूले जनतालाई जुन कबुल गरेर आएको छ सर्वहाराको सरकार भनेर जनतालाई जुन कुठाराघात गरिराखेको छ अहिले, त्यसको विरुद्धमा हामी निरन्तरता प्रतिपक्षको हैसियतमा लागिराखेका छौँ। त्यसको लागि उहाँहरू बहुमतको सरकार हुन्छ, राम्रोसँग 5 वर्ष चला भनेको छ सर्वोच्च अदालतले नि। यो संविधानले दिएको संविधानको परिधिभित्र रहेर काम गर्नु पर्यो। संविधानभन्दा माथि कोही छैन भनेर सर्वोच्च अदालतले अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालतले न्याय दिइसकेका हुनाले अब त्यसको परिधिमा जनतालाई परेका पिरमार्का जनताका दैनिक समस्याका कामहरू यो सरकारले निरन्तरता गर्नु पर्यो। खोक्रो प्रचार गरेर खोक्रो राष्ट्रवादको नारा लगाएर केही हुनेवाला छैन। जस्तो प्रचण्ड माधव पक्षले अविश्वासको प्रस्ताव दर्ता गरायो भने यहाँहरूले समर्थन गर्नुहुन्छ? अब त्यो पछिका कुराहरू हुन्। त्यो विषयमा अहिले पार्टीले जे निर्णय गर्छ, आधिकारिक पार्टीको निर्णय जे आउँछ मैले त्यही गर्ने। पक्कै पनि हामीले संसद बैठकमा उपस्थित भएका सांसदहरूलाई विभिन्न प्रश्नहरू सोधिरहेका छौँ र यति बेला संसद बैठक सुरु हुँदै गर्दा सांसदहरू भित्र प्रवेश गर्ने क्रम पनि जारी नै रहेको छ र संसद अबको जो करिब पुस 5 गते प्रतिनिधि सभाको बैठक जो प्रतिनिधि सभा विघटन भएको थियो, त्यो विघटन सँगसँगै संसदमा मुद्दा पर्यो र संसदले पुनर्स्थापना गर्यो र यति बेला संसद बैठक आजका लागि बोलाइएको पछि अबको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी प्रस्तुत गर्छौँ। यति बेला हामी सांसद महेश बस्नेत हुनुहुन्छ। धन्यवाद। जस्तो आज फेरि संसद बैठकमा आउनु भएको छ, अबको यो सही बैठकले के गर्छ? अब यो बैठक आफ्नो नियमित सेड्युलमा जान्छ। अब नेकपाभित्र देखिएको असन्तुष्टि र विरोधहरूका बारेमा अनेक आकलनहरू गरिएको थियो। अब सम्मानीय सभामुखको भूमिका एकदम विवेकपूर्ण होस्, न्यायोचित होस् र कानुन सम्मत होस् भन्ने हामी सबैको अपेक्षा थियो। सम्भवतः आजको बैठकमा कार्यसूची छुट्याइएको कारणले राष्ट्रपतिज्यूको पत्र र श्रद्धाञ्जलीमा मात्र सीमित भएको हुनाले आज अब धेरै कुराहरू नहोला, सहज ढङ्गले टुङ्गेला। अब सर्वोच्च अदालतले जुन फैसला नेपाल कम्युनिस्ट पार्टी नेकपाको बारेमा दियो, साबिक एमाले र माओवादी केन्द्र विउतिएको अवस्थामा मलाई लाग्छ 1-2 दिन संसद होल्ड भएर समग्र विषयमा एउटा नयाँ समझदारी र नयाँ निर्णय गरेर टुङ्गेला अगाडि बढ्ला। के माओवादी र नेकपा एमाले फेरि पहिलेको अवस्थामा पुग्यो? ऋषि कटेलजीको दाबीले सर्वोच्च अदालतले स्वीकार गर्दै नेकपा एमाले र माओवादी केन्द्रको साबिक अवस्थामा सर्वोच्चले फैसला गरेको र एकता गर्ने हो भने त्यो बिन्दुबाट सुरु गर्नु भन्ने फैसला आएको कारणले मलाई लाग्छ अब थप केही यो हाम्रो संसद सचिवालयले पनि अब दलको मान्यता दिने कुरालाई पनि त्यो अनुसार यसलाई अपडेट गर्छ होला। जस्तो अब तपाईँहरूलाई त्यसो भए नेकपा एमाले भन्दा भयो त्यस्तो देखिँदैछ। आजको फैसलाले त्योतर्फ म्यान्डेट दियो जस्तो लाग्छ। जस्तो नेकपा एमाले भन्ने दर्ता पनि भएको छ, त्यही पार्टीलाई तपाईँहरूले हुन्छ दर्ता पनि भइसकेको छ नि त व्यक्तिमा। अब पुरानो एमाले बिउतिसके पछाडि नयाँ दर्ता भएको एमाले र माओवादी केन्द्र भन्ने पार्टी पनि स्वतः खारेज होला नि, त्यो बारेमा पनि थप फैसला होला। हुन्छ, हामी हस्, धन्यवाद। पक्कै पनि हामी यति बेला विभिन्न सांसदहरूसँग कुराकानी गरिरहेका छौँ र खास गरी स्वागत छ यहाँलाई। धन्यवाद, थ्याङ्क यू। जस्तो संसद बैठक आजदेखि पुनः सुरु हुँदैछ, अबको संसद बैठकको खास एजेन्डा के रहन्छ? के गर्छ? होइन, अब यो हिउँदे अधिवेशन हो, खास गरिकन यसमा चाहिँ नि विधेयक अधिवेशन भन्ने चाहिन्छ। विधेयक थुप्रै विधेयकहरू पनि विचाराधीन अवस्थामा छन्, विधेयकहरू लिएर जाने र अब अरू करेन्ट इस्युहरूमा चाहिँ नि उठेका विषयवस्तुहरूमा चाहिँ फेरि संसदले छलफल गर्छ र एउटा निष्कर्ष निकाल्छ। जस्तो तपाईँहरूको भूमिकामा अब जनताले के प्रश्न गरेका छन् भने जनताको मुद्दा भन्दा पनि अब सत्ता ढाल्ने बनाउने लगायतका खेलहरू संसदमा हुन्छन् कि भन्ने आशंका गरिरहेका छन्, के त्यो हुन्छ? होइन, अब जनताका मुद्दा नै विशेष खास यहाँ संसदले हामी जनताका प्रतिनिधि, जनताले हामीलाई जिम्मेवारी दिएर पठाएका छन्। सार्वभौम जनताको प्रतिनिधि भएर आएका मानिसहरूले हामीले जनताकै इस्युमा, जनताकै चाहिँ जनजीविकाको सवाल होला, होइन, विकास निर्माणका सवाल होला, आर्थिक उन्नतिका सवालहरू होला, यी सबै एजेन्डाहरूमा हामीले काम गर्छौँ। अब सरकार निर्माण गर्ने भन्ने कुरो, सरकार बनाउने, सरकार नयाँ बनाउने अथवा यो सरकारलाई कन्टिन्यू गर्ने भन्ने कुरो पनि अब यहाँ इस्युहरू बाहिर आइरहेछन्। त्यसले गर्दाखेरि यो त्यसको निर्णय पनि यो संसदले गर्छ। तपाईँ सरकार बनाउनु पर्छ भन्ने पक्षमा हो कि बनाउनु हुँदैन भन्ने पक्ष? किन, सरकार छँदैछ नि, सरकार चलिरहेछ। हस्, धन्यवाद।
पक्कै पनि हामीले सांसदहरूसँग कुराकानी गरिरहेका छौँ। आज मात्रै सर्वोच्च अदालतले नेकपा जुन नेकपा पार्टी थियो त्यो नेकपा पार्टी यति बेला ऋषि कट्टेलको भएको फैसला पनि सुनाएको छ। त्यो सँगसँगै यति बेला नेकपा पनि अब कुन जुन नेकपामा विवाद देखिएको थियो त्यो नेकपाको प्रक्रिया पनि कसरी अगाडि बढ्छ भन्ने प्रश्न पनि यति बेला उब्जिरहेको थियो। यो हामीले कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग अर्का एकजना सांसद आउनुभएको छ। स्वागत छ यहाँ। हस्, धन्यवाद। जस्तो संसद बैठक सुरु भएको छ, जो विघटन भएको थियो र फेरि सर्वोच्चले बदल गरिदिएपछि यति बेला संसद बैठक सुरु पनि भएको छ। यो संसद बैठकले अब आजको बैठक कसरी चल्छ? होइन, आजको बैठक त नियमित प्रक्रियामा जान्छ। विशेष गरी राष्ट्रपतिबाट जारी भएका पत्रहरू र त्यसपछि अध्यादेशका बारेमा आज टेबल हुन्छ र शोक प्रस्ताव पारित हुन्छ। त्यो बाहेक आज नियमित एजेन्डाहरू छैन। जस्तो अब त पार्टी पनि सर्वोच्च अदालतले अर्कैलाई दिइसक्यो, तपाईँहरूलाई कुन पार्टी भनेर सम्बोधन? अब एउटा फैसला आएको छ, त्यो फैसलाको डिटेल पढ्न पाइएको छैन। सम्मानित अदालतबाट आएको फैसलाका सन्दर्भमा हामी छिटै भोलिसम्म एउटा निर्णयमा पुगेर यहाँलाई जानकारी गराउन सक्ने अवस्था हुन्छ। म पनि भर्खरै त्यो पढेको छु, त्यसको अर्थ, भाव, स्पिड अझै छलफल गर्न जरुरी छ। जो विवाद भुल्झिरहेको थियो यसले त झन् समस्या पैदा गर्यो होइन। अब एकातिर समस्या पैदा गर्यो होइन। अब विगतमा दुई पार्टी बिचबाट एकता भयो, विगतका पार्टी सकियो, नेकपा एमाले र माओवादी भन्ने कुरा थियो। तर अब होइन, नेकपा एमाले र माओवादी जस्ताको तस्तै दुईटै पार्टी अलग अलग स्थितिमा छ भन्ने कुरा सम्मानित सर्वोच्च अदालतबाट फैसलामा बोलिया छ। अब यो विषयमा हामीले कसरी जाने भन्ने कुरा अब संसदीय दलको व्यवस्थापन आदि इत्यादि कुरामा भोलिसम्म हामी केही टुङ्गोमा पुग्न सकौँला। अहिले यति भन्छु। हस्, धन्यवाद। पक्कै पनि हामीले जो सर्वोच्च अदालतले गरेको फैसला र त्यसपछिको परिघटनालाई लिएर पनि हामीले सांसदहरूसँग कुराकानी गरिरहेका छौँ। उहाँहरूले भनिराख्नु भएको छ, हुन त जो तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिचमा जो एकता भएको थियो त्यो एकतापछि नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर दल दर्ता भएको थियो। त्यो दल दर्ता सँगसँगै ऋषि कट्टेलले आफ्नो दल भएको र आफूले दर्ता गरेको भनेर सर्वोच्चसम्म पुगेका थिए। त्यो सँगसँगै त्यो पुग्दा यति बेला सर्वोच्च अदालतले ऋषि कट्टेलको नाममा यस पनि यति बेला सांसद तथा जो मन्त्री नेताहरू यति बेला संसद भवनभित्र प्रवेश गर्ने क्रम पनि यति बेला हामीले देखिरहेका छौँ। तपाईँलाई हामी यो पनि जानकारी गराउँ। आजको संसद बैठकमा जानुभन्दा कुरा गर्दा हामीले विभिन्न भित्र प्रवेश गर्दै गर्दा हामीले सांसदहरूसँग पनि कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँ। धन्यवाद। जस्तो अबको संसद बैठकमा जनताका मुद्दा कसरी उठाइन्छ, कसरी प्रस्तुत भइन्छ? कार्यसूचीहरू चाहिँ आजको कार्यसूची एकदमै नर्मल देखिन्छ। म राष्ट्रिय सभामा छु, तर पनि प्रतिनिधि सभाको कार्यसूची हेर्दाखेरि आज त राष्ट्रपतिको पत्र पढेर सुनाउनुहुन्छ। त्यसपछि केही चाहिँ दिवंगत हुनुभएका मान्यहरूलाई श्रद्धाञ्जली दिएर आजको यो चाहिँ बैठक सकिन्छ भन्ने चाहिँ कार्यसूची हामीले देखेका छौँ। अरू कुराहरू अब सदनमा निश्चित रूपमा सदन भनेको कानुन निर्माणसित सम्बन्धित थलो हो। त्यसो भएर अब कानुन निर्माणको सन्दर्भमै यो अगाडि बढ्छ र अरू राजनीतिक मुद्दाहरूमा सदन कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ राजनीतिक दलहरूको बिचमा संवाद भएपछि त्यसले नै निर्क्युल गर्छ। जस्तो संसद बैठकमा एउटा जनताको प्रतिनिधिहरूले जनताका आवाजहरू बुलन्द गर्ने अथवा समस्याहरू निरूपण गर्ने त्यो गर्नु पर्थ्यो। तर अहिले पनि जनताको के छ जिज्ञासा अथवा जनताको चिन्ता के छ भने फेरि संसदमा अब सरकार बनाउनेदेखि सरकार ढाल्नेसम्मका गतिविधिहरू हुन्छन् भन्ने चिन्ता छ। के भन्नुहुन्छ? अहिले त्यस्तो हुनु हुँदैन। जनताको चाहना पनि त्यो होइन। जनताले राजनीतिक स्थायित्व चाहनु भएको छ। जनताको चाहना राजनीतिक स्थायित्व हो। त्यसतर्फ नै हामीले हाम्रो राजनीतिलाई अगाडि बढाउनुपर्छ। हाम्रो कोसिस त्यतातर्फ नै छ। पक्कै पनि हामीले संसद बैठकभित्र प्रवेश गर्ने सांसदहरूसँग विभिन्न व्यक्तिहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र खास गरी संसद बैठकभित्र कस्तो किसिमको चलखेल भइरहेको छ भन्ने कुरा पनि यति बेला देख्न सकिन्छ। हामीसँग नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ। स्वागत छ यहाँ। जय नेपाल। जस्तो संसद बैठक
फेरि तपाईँहरूले जो पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा उठाउनु भएको थियो। त्यो सँगसँगै सर्वोच्च अदालतले बदल गरिदिएपछि यति बेला संसद बैठकमा आइराख्नु भएको छ। अबको संसदको जो अधिवेशनहरू कसरी चल्नुपर्छ? अब यो सर्वसमावेश अदालतको निर्णयका यो चाहिँ आज यो प्रारम्भ हो। उहाँले म धन्यवाद दिन चाहन्छु। एउटा संविधान सम्मतवादमा अवलम्बन भयो अब संसद चाहिँ नि। अब यसको चाहिँ जटिलता उत्पन्न कारण के हो भने प्रधानमन्त्रीको चाहिँ नि हठबाजीले गर्दाखेरि यो अझै पनि शङ्का उपशङ्का घेराभित्र संसद चल्दैछु होइन। उहाँले विश्वास मात्रै लिन्छु भनेर सानोमा घोषणा गरे भने त्यो पनि एउटा सहज बात हुन्थ्यो, त्यो पनि गर्नुभएको छैन। अविश्वास प्रस्ताव दर्ता गर्नलाई उहाँको पार्टी फुटेको छैन होइन। यसो जटिलताको निकासा दिने भने सामान्य प्रधानमन्त्री नै हो, तर उहाँले दिइराख्नु भएको छैन। तर हामी संसद प्रवेश यसको निकासा निस्कन्छ, एउटा चाहिँ राजनीतिक निकासा गरेर निकाल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जस्तो प्रमुख प्रतिपक्षले कसरी भूमिका खेल्छ? विगतमा संसदमा प्रमुख प्रतिपक्षको सशक्त भूमिका भएन, जनताका पक्षमा कुरा उठाउन सकेन भन्ने कुरा आलोचना हुँदै आइरहेको थियो। सत्ताभित्रैबाट विरोध भए पनि प्रतिपक्षले विरोध गर्न सकेन भन्ने कुरा पनि उठेको थियो। अब कसरी अगाडि बढ्छ? प्रतिपक्षले आवाज उठाइरहेको अवस्था पनि हिजो पनि थियो, तर के भने मनै राज्य भन्ने एउटा भावनाबाट एकदम वोटबाट निस्केको प्रधानमन्त्रीलाई हामीले के गर्न सकेन। उहाँले मनपर्दो ढङ्ग चलाउनु भएको छ सरकार पनि, र त्यस्तो प्रधानमन्त्री नेपालमा निस्के पनि छैन। उहाँको बोलीको ठेगान छैन, उहाँको चाहिँ प्रस्तुति ठिक छैन, सबै कुरा ठिक छैन उहाँको। तर अब हामी चाहिँ एज ए वेटिङ इन गभर्मेन्ट भएको हुनाले हामी निकास दिन्छौँ, या हामी सरकार जान्छौँ या सरकारमा जानेलाई सहयोग गर्छौँ। त्यो हामी भूमिका रहन्छ र संसदले सुचारुमा चलाउनुपर्छ। धन्यवाद। पक्कै पनि हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ संसद बैठकमा यति बेला